नमस्कार, म प्रज्वल छेत्री। चुनाव भनेको प्रजातन्त्रको आधारभूत जग हो। चुनाव भनेको प्रजातन्त्रको सौन्दर्य हो। चुनाव भनेको संवैधानिक प्रक्रिया हो, गणतान्त्रिक प्रक्रिया हो। जनताको अभिमतलाई प्रतिनिधिको रूपमा रूपान्तरित गर्ने विधि हो। 2017 देखि यता दार्जिलिङ पहाडमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको चुनाव भएको थिएन। पश्चिम बङ्गाल सरकारले चुनाव नगराएर आफ्नो नजिकका दलका नेता अनि त्यसपछि प्रशासक लगाएर जिटिए चलाइरहेको छ। त्यो ममता ब्यानर्जीको अगणतान्त्रिक अभ्यास थियो। दार्जिलिङ पहाडका जनतालाई वर्षौंदेखि ग्राम पञ्चायत चुनावबाट वञ्चित गराइएको छ। त्यो झनै ठुलो अगणतान्त्रिक पदक्षेप हो। तर यति हुँदाहुँदै पनि अहिले आएर राज्य सरकारले 26 जुनका दिन चुनाव हुने घोषणा गरेको छ। हामीले योभन्दा अगाडिका चुनावहरूमा देखेका छौँ, सरकारले चुनावको मिति अधिसूचना निकालेर घोषणा गर्छ। तर जिटिए चुनावको लागि पहिला मिति घोषणा भयो अनि त्यसपछि 27 मई शुक्रबारका दिन अधिसूचना निकालिने भनिएको छ। यो अनौठो प्रकारले घोषणा भएको जिटिएको चुनाव राज्यको चुनाव आयोगले गर्दैन। यो चुनाव होम एन्ड हिल एफेयर्स डिपार्टमेन्टले गर्छ, जुन विभाग मुख्यमन्त्री ममता ब्यानर्जी आफैले हेर्छन्। जिटिए सभामा जम्मा 50 जना सदस्यहरू हुन्छन्, जसमध्ये 5 जना सरकारले मनोनित गर्छ। 45 वटा समष्टिमा मत जाहेर गरेर प्रतिनिधि छान्ने काम हुन्छ। यही प्रतिनिधि छान्ने चुनावको तारिक सरकारले 26 जुन तोकेको छ। अब यसको लागि आधिकारिक अधिसूचना आउन बिहिबार एक दिन मात्रै बाँकी छ। शुक्रबार 27 मईमा अधिसूचना आउने भनिएको छ। सोही दिन सार्वजनिक सूचना पनि जारी गरिनेछ अनि त्यसै दिनदेखि उम्मेदवारहरूले नामाङ्कन दर्ता गर्न सक्छन्, जसको मियाद 7 दिनसम्म राखिएको छ। जिटिए चुनावको परिणाम 29 जुनमा आउनेछ। जिटिए निर्वाचनको यो घोषणा भए लगत्तै गोजम्मू अध्यक्ष विमल गुरुङले आज बिहान 11 बजेदेखि मोर्चाको सिंहमारी कार्यालयमा आमरण अनसन सुरु गरेका छन्। मोर्चाको माग छ जिटिए चुनाव हुनभन्दा अगाडि तराई डुवर्सका 396 वटा मौजा जिटिएमा अन्तर्भुक्त हुनुपर्छ, लगायत जिटिएमा दिएका जम्मै अधिकारहरू प्रदान गर्नुपर्छ। मिस ममता ब्यानर्जीले गभर्मेन्ट अफ वेस्ट बेङ्गालले मागेको दस्तावेज हामीले पुटअप गऱ्यौँ अनि उहाँले मागेको कुरा, उहाँले भनेका कुराहरू आज हामीले पुटअप गरिसकेपछि त्यो समय 1 घन्टा नबित्दा नै उहाँले एउटा घोषणा गर्नुभयो जिटिए इलेक्सनको। त्यसले गर्दाखेरि हामीले त्यो विषयहरूमा हामीले उहाँलाई बार बार भनेका छौँ कि तपाईँले यो दस्तावेज हेरेर तराईको डुवर्सको 396 मौजाको विषयहरू छन्, जो अघिका दिनमा 2011 को चुक्तीमा पनि यो चिज भएका थिए। त्यसै कारणले गर्दाखेरि 5 वटा मौजा तपाईँले दिनुभएको थियो, त्यसलाई हामीले डिनाइ गरेका थियौँ। त्यसले गर्दाखेरि अब त्यो तराई डुवर्सको मौजालाई अन्तर्भुक्त गर्नको लागि हामीले बार बार क्लेम गरिरहेको छौँ, किन अन्याय भएको छ तराईलाई, अन्याय भएको छ डुवर्सलाई। यही चिजको लागि आज मैले कराइरहेको छु। तर यहाँ पहाडको 2-4 जना नेताहरू जसले चाहिँ खालि चियर र पावर पैसामा मात्र राजनीति गर्छ, ती व्यक्तिहरूले चाहिँ आज जिटिए चाहिरहेको छ। अनि जिटिए आज हामीले 2017 मा जुन मोटर स्ट्यान्डमा मचिसले आज बालेर जलाउने व्यक्तिले पनि आज जिटिए माग्दैछ। हामीलाई लाज लागिरहेको छ। जुन एउटा गोर्खाको छोरा स्वाभिमानलाई लिएर काम गर्ने त्यो छोरा हो भने आफ्नो गरिमा कहिले पनि बेच्नु हुँदैन। यो चिज चाहिँ आज लाज मर्दो कुरा रहेछ। म सबैलाई अपील गर्न चाहन्छु, गोर्खा जातिको निम्ति हामी एकीकरण भएर आफ्नो जवाब दिनुपर्छ, एकीकरण भएर लाग्नुपर्छ। यही विषयमा आज म यो अनसनमा गएका छु र सबै दाजुभाइ दिदीबहिनीहरू जो पनि अरू पार्टीहरू छन् जसले चाहिँ जिटिए चाहँदैनन्,
जसले जिटिए चाहन्छन् त्यो जिटिए चाहनेलाई जिटिए नचाहने व्यक्तिले चाहिँ अब कसरी जवाब दिनुपर्छ त्यसको रणनीति बनाउनको लागि अघि आउनुपर्छ। त्यसको लागि म अपिल गर्न चाहन्छु। हामीलाई थाहा छ जिटिए सम्झौताको आधारमा सरकारले तराई डुवर्सका मौजाहरूको अन्तर्भुक्तिको लागि श्यामल सेन कमिटी गठन गरेको थियो। गोजमुमोका स्टडी फोरमका सदस्य स्वर्गीय एलबी परियार पनि त्यस कमिटीमा थिए। पछि कमिटीले जुन रिपोर्ट बुझायो त्यसमा 5वटा मौजा मात्रै जिटिएमा पस्न सक्ने सिफारिस गरियो। जलपाइगुडी जिल्लाको 2वटा मौजा अनि दार्जिलिङ जिल्लाको 3वटा मौजा मात्रै जिटिएमा पस्यो। त्यसपछि गोजमुमोले विरोध गरे पनि तराई डुवर्सलाई छोडेर नै जिटिए चलाइरह्यो। आज त्यही तराई डुवर्सको अन्तर्भुक्तिको माग गर्दै जिटिए चुनाव रोक्न विमल गुरुङ अनसन बसेका छन्। 3.5 वर्ष विस्थापित बनेर अन्ततः राज्य सरकारसितकै सुझबुझमा दार्जिलिङ पहाड फर्किएका विमल गुरुङले राज्यकै विपक्षमा उभिने भने आँट गरेका छन्। विमल गुरुङले अनसन सुरु गर्ने बित्तिकै विमलका केही समर्थकहरूले मिसन 2024 भन्दै फेसबुकमा नयाँ लोगोको प्रचार गरिरहेका छन्। विमल गुरुङले विस्थापित भएर फर्किँदा 2024मा जसले गोर्खाल्यान्ड दिन्छु भन्छ उसैलाई सहयोग गर्ने भनेर भनेकोले विमलका समर्थकहरूले तृणमूलसितको गठबन्धन तोडेर 2024 तिर सोचिरहेका हुन् कि अहिले त्यतातिर नसोचौँ, 2024 टाढो छ। तर विमल गुरुङले अनसन बसिरहँदा जिटिए नचाहनेहरूलाई एक हुन आह्वान गरेका छन्, एक भएर रणनीति बनाउन आह्वान गरेका छन्। जिटिएको विरोध भाजपाले गरिरहेको छ, गोरामुमोले गरिरहेको छ, विमल गुरुङहरूले गरिरहेका छन्, क्रामक्पाले गरिरहेको छ, एसपी शर्माहरूले गरिरहेका छन्, महेन्द्र पी लामाहरूले गरिरहेका छन्, नेसनल गोर्खाल्यान्ड कमिटी जस्ता गैर राजनैतिक सङ्गठनहरूले पनि गरिरहेको छ। तर के विमल गुरुङ, राजु विष्ट, निरज जिम्बाहरूले जिटिएको चुनाव रोक्न सक्छन्? हामीलाई लाग्दैन। किनभने जिटिए रोक्न सक्ने एउटै मात्रै उपाय थियो भाजपाले दार्जिलिङको लागि स्थायी राजनीतिक समाधान गर्नु, संसदमा अलग राज्य गोर्खाल्यान्ड अथवा युटीको बिल ल्याउनु। तर भर्खरै पनि देशका गृहमन्त्री अमित शाह सिलगढी आउँदा भन्दै थिए जिटिएले गोर्खाहरूको आकांक्षा पूरा गर्दैन। हामी स्थायी राजनीतिक समाधान खोज्दैछौँ, जिटिएले गोर्खाहरूको आकांक्षा पूरा गर्दैन भनेर सबैलाई थाहा छ। तर गोर्खाहरूको आकांक्षा केले पूरा गर्छ? अलग राज्यले अथवा युटीले? त्यतातिर भाजपाले आजसम्म केही पहल गरेन। अक्टोबरपछि आजसम्म दोस्रो वार्ता समेत गरेन। यो हेर्दा लाग्छ केन्द्र सरकारले दार्जिलिङ तराई डुवर्सका जनताका लागि जुन प्रतिबद्धता जाहेर गरेको थियो त्यो आजसम्म पूरा नगर्दा नै दार्जिलिङमा फेरि जिटिए चुनावको परिस्थिति बनिरहेको छ। योबारे सांसद राजु विष्टलाई प्रश्न गर्दा प्रश्न गर्ने मिडियाहरूलाई नै आज दार्जिलिङमा बिकाऊ मिडिया भनिरहेका थिए। राजु विष्टहरूको यो बेलाको राजनैतिक लाचारी हेर्न लायकको छ। इलेक्शन नहीं हुआ है इतने साल से, उसमें भी आपने विरोध किया। इलेक्शन हो रहा है। आप सब लोग मीडिया इतने पढ़े लिखे, इतने समझदार है। मैं कई बार जो है ना आप लोग को देखता हूँ तो मुझे या तो ये लगता है आप लोग बिके हुए हो या आप लोग नहीं समझना चाहते। मैं सबको नहीं बोल रहा हूँ, 2-4 लोग हैं आप भी जानते हो उनको। प्रश्न ही ऐसे करते, अरे भैया मेरा वक्तव्य उठा के देख लो। मैं क्या कह रहा हूँ कि इतने साल से आपने जीटीए का चुनाव नहीं कराया, इतने साल से आपने पंचायत नहीं कराया। मैं वो तथ्य रख रहा हूँ जिससे गोरखालैंड का मार्ग प्रशस्त हो। आप समझते क्यों नहीं हो? मैं बोल रहा हूँ जीटीए का चुनाव नहीं, पंचायत का चुनाव नहीं और कोई व्यवस्था नहीं, तो मार्ग प्रशस्त हो गोरखालैंड के लेकर के मैं इसलिए उठाता हूँ। आप ये कहते हो चुनाव नहीं हुआ तो मैं चुनाव करा झूठ बोला? मैंने कभी कहा है क्या? नहीं कहा है। तो मुझे लगता है हमको ये समझने की आवश्यकता है। आप सब लोग बहुत समझदार हैं, आपका बड़ा योगदान है। आने वाले दिनों में तेजी से हर दिन गतिविधियां बदलेंगी। मीडिया का मुझे लगता है बहुत बड़ी भूमिका रहेगी। देखिए आपकी भी उतनी कर्तव्य बनती है अपने समाज के प्रति, अपने क्षेत्र के प्रति। भाजपाले चाहेको भए स्थायी राजनीतिक समाधान गरेर जिटिए त्यसै रोक्न सक्थ्यो। आज आएर जिटिए चुनावको मितिको घोषणा भइसक्यो। अधिसूचना आउन 2 दिन मात्रै बाँकी छ। यति बेला सडकमा उत्रिने, कानुनी सहारा लिने अथवा केन्द्रलाई भन्ने जुन राजु विष्टले बयान दिइरहेका छन् त्यो केवल राजनैतिक बयानबाजी मात्रै हो। त्यसैले त अनसनले जिटिए चुनाव रोकिन्छ भन्ने प्रश्नमा विमल गुरुङले पनि भन्दै थिए मेरो कर्तव्य हो, म गर्दैछु। राजु विष्टकै आज दार्जिलिङको पत्रकार सम्मेलन राम्ररी सुन्नुभयो भने थाहा पाउनुहुन्छ उनले जति नै बयानबाजी गरे पनि जिटिए चुनाव रोक्न लगभग असम्भव छ। किनभने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले त सुरुदेखि नै जिटिएको विरोध गर्दै आएको हो। अनि जिटिएको संवैधानिकतालाई चुनौती दिँदै स्वर्गीय सुभाष घिसिङले न्यायालयमा मुद्दा दर्ता गरेका थिए। त्यसबेला पनि जिटिए चुनाव रोकिएन।
अहिले पनि राज्यले जिटिए चुनाव अधिकारी नियुक्त गरेपछि उच्च न्यायालयले यसबारे पुनर्विचार गर्न राज्यलाई निर्देश गरेको थियो, तर उच्च न्यायालयले स्टे लगाएको होइन। त्यसको पहिलो सुनवाई 21 जुनमा हुँदैछ। यसैले राज्यले पुनर्विचार गरेरै हुन सक्छ चुनाव गराउने नै निर्णय गरेको छ। यस्तोमा ममता ब्यानर्जीले विमल गुरुङ अनि भाजपा अनि गोरामुमो लगायतका दलहरूको कुरा सुनेर चुनाव टार्लान् भन्ने पटक्कै लाग्दैन। राजु विष्टको कुरा सुन्दा लाग्छ उनले पनि यो कुरा राम्ररी बुझेका छन्। यसैले त आज दार्जिलिङमा पत्रकारहरूले उनलाई के भाजपा जिटिए चुनावमा जान्छ भनेर प्रश्न गरेका थिए। उनले जाँदैन भनेन। उनले के भने थाहा छ? उनीहरूसित जिटिए चुनाव रोक्न अझ पनि विकल्प छ, तर यदि जिटिए चुनाव रोक्न सम्भव भएन भने विष्टले भने जुन अहिलेको वातावरण बनिरहेको छ त्यो भाजपाको लागि सुखद पनि हुन सक्छ। यसलाई अवसरको रूपमा पनि हेर्न सकिन्छ। यो समयलाई भाजपाले अवसरको रूपमा पनि उपयोग गर्न सक्छ। फिर भी इलेक्शन होगा तो बीजेपी पार्टिसिपेट करेगा? देखिए, हम प्रयास करेंगे। अभी भी हमारे पास ऑप्शन अभी भी अवेलेबल है, कोर्ट के माध्यम से, हाई कोर्ट के माध्यम से, सुप्रीम कोर्ट के माध्यम से, केंद्र सरकार के माध्यम से, बाकी अलायंस पॉलिटिकल पार्टी के साथियों के माध्यम से। मैं आज या कल स्वयं भी ममता दीदी को पत्र लिखूंगा। मैं चाहूंगा कि ये जो अन्याय एक बार दोबारा गोरखाओं पर होने वाला है, इस पे रोक लगा दिया जाए। नहीं लगाती तो फिर क्या करना होगा हम करेंगे, लेकिन इतना स्पष्ट है कि ये एक सोची समझी साजिश है जो नाकाम होगी। और मैं तो एक बात अभी कार्यक्रम में भी मैं यही कह रहा था, जो वातावरण बना है, जिस तरह की चीजें आगे बढ़ रही है, मुझे लगता है ये हमारे लिए सुखद भी हो सकता है। हम इसको एक अपॉर्चुनिटी की तरह भी देख सकते हैं। मैं बहुत सकारात्मक सोचने वाला व्यक्ति हूँ, मैं इसलिए भी ऐसा सोच रहा हूँ। विष्टको यो बयानबाट के अर्थ लगाउनुहुन्छ? हिजो सिलिगुडीमा भाजपा अनि गठबन्धन दलको बैठक भएको थियो। भाजपा अनि गठबन्धन दलले जिटिए चुनाव रोक्न त सकेन, तर के उनीहरूले चुनाव लड्ने त सोचिरहेका छैनन्? यसभन्दा अगाडि गोरामुमो नेता एवं विधायक निरज जिम्बाले त जिटिए चुनाव भए खाली पोस्ट नछोड्ने भन्दै जिटिए चुनावतिर जान सक्ने बताइसकेका छन्। यो बयानहरूबाट यही स्पष्ट हुँदैन र जिटिए चुनाव भयो भने पक्कै पनि भाजपा अनि गठबन्धनले कुनै न कुनै रूपमा जिटिए चुनाव लड्नै सक्छ। दार्जिलिङको अहिलेको जुन परिस्थिति बनिरहेको छ त्यो परिस्थितिमा जिटिए चुनाव रोक्न सक्ने सम्भावना कम छ। राज्य जिटिए चुनाव गराउने नै पक्षमा छ। भाजपा गठबन्धन अनि गोजमुमो लगायतका दलहरूले जिटिएको विरोधमा ऊर्जा खर्च गरिरहेको बेला हाम्रो पार्टी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले भने यतिखेर गाउँ गाउँमा गएर चुनाव प्रचार गरिरहेको छ, सांगठनिक विस्तार गरिरहेको छ, मानिसहरूसित जोडिरहेको छ। तृणमूल कांग्रेस पनि चुनावकै मुडमा छ। चुनाव भएको खण्डमा निश्चय पनि यी दलहरूलाई फाइदा पुर्याउला नै, तर के गोजमुमो भाजपा गोरामुमो लगायतका दलहरूले जिटिए चुनाव रोक्न सक्छ? जिटिए चुनाव रोक्न सकेन भने जिटिए चुनावमा उनीहरूको भूमिका के हुन्छ? के भनेर जान्छन् उनीहरू चुनावमा? राज्यले विमल गुरुङलाई जिटिए चुनाव भएपछि सम्झौतामा भएका जम्मै क्षमताहरू दिन्छु भनेर आश्वासन दियो भने के विमल गुरुङको अडचन उड्छ कि के हुन्छ? दार्जिलिङको यो ताजा राजनैतिक खबरलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गरिएको यो कार्यक्रम न्युज भ्युज आजलाई यति नै। खोज खबरलाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने अहिले नै गर्नुहोला। हेर्दै गर्नुहोला खोज खबर। धन्यवाद। दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सप्पर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, फ्रिजर आइटम्स, इम्पोर्टेड चिप्स, पास्ता, इम्पोर्टेड क्याडबरी एन्ड स्वीट्स इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ कोरियन ब्युटी आइटम्स, लेक्मी, बायोटेक, हिमालय, लोटस जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईँहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सप्पर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। सप्पर्स जोन, बिग विल मार्ट नियर डम्बरचोक, कालिम्पोङ। कन्ट्याक्ट 78109 67430 89275 58687। माइती घर
अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहंगा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती, कुर्ती सेट, बेडसिट, सुट एन्ड सर्टिङ आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। माइती घर नियर लायन्स क्लब अपोजिट बाह्रधुरे कालिम्पोङ। कन्ट्याक्ट 9832016111।